कर्णालीको हुम्ला र सुन्दरता एक अर्का बीच पर्यावाचिक शब्दका रूपमा चिनिँदै आएको छन्। हुम्लाको सदरमुकाम सिमीकोट नेपालकै उच्च स्थानमा रहेको सदरमुकामका रूपमा चिनिँदै आएको छ। भौगोलिक रूपले दूर दराजको जिल्ला भए पनि सुन्दरताले यहाँ पुग्ने पर्यटकको मनै चोर्ने गरेको छ। राष्ट्रिय सडक सञ्जालसँग नजोडिएको कर्णाली प्रदेशको हुम्ला प्राकृतिक रूपमा झनै भरिपूर्ण छ। हुम्ला जिल्लाको सदरमुकाम सिमीको चारैतिर चाँदी जस्ता सेता हिमालले घेरेका छन्। प्राकृतिक रूपमा अथाह सम्भावना बोकेको यो जिल्ला हिउँद महिनामा दुलै सिङ्गारे झैँ मनै लुभ्याउने गर्दछ। नेपाल सरकारले पर्यटन वर्ष 2020 मनाउँदै गर्दा हुम्लाका चाँदी जस्ता सेतम्ब हिमालहरू पर्यटकको पर्खाइमा रहेका छन्। हिउँ परेको बेला बाल बालिकादेखि युवाहरू छिब्लेटी हिउँ सुरुङ बनाई खेलेर आनन्द लिने गर्दछन्। सितम्बे रहेको डाँडा काँडाले जिल्ला सदरमुकाम सिमीकोट छोड्न मुस्किल हुने गरेको गोविन्द लामी छानेको बनाइरहेको छ। प्रत्येक घरहरू हिउँले सेतामै भएको छ र यो एकदमै रमणीय स्थलको रूपमा अहिले देखिएको छ र यसलाई अझै मानसरोवरको एउटा मुख्य द्वारको रूपमा पनि लिइन्छ। यहाँ देश विदेशका मान्छेहरू चाहिँ पर्यटकहरू चाहिँ यो मानसरोवर हेर्नको लागि आउने जाने एउटा स्थलको रूपमा रहेको छ र सन् 2020 यो क्षेत्रमा अवलोकन गरेर यो पर्यटन वर्ष 2020 सफल पार्नको लागि सम्पूर्ण नेपाली तथा विदेशी नागरिकहरूमा हार्दिक अनुरोध गर्दछौँ।